नमस्कार, करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। गोदावरीबाट नेकपा एमाले विधान महाधिवेशन सम्पन्न गरेर फर्किएको छ। 6000 भन्दा बढ्ता प्रतिनिधि राखेर उसले समूहगत छलफल गर्यो र पार्टीको विधान कस्तो हुने भनेर उसले छलफल गर्यो। त्यसपछि महाधिवेशनको लागि नेकपा एमाले एक ढङ्गको तयारी सम्पन्न गरेको छ। निकै ठुलो खटपट विग्रह थेगेको भोगेको नेकपा एमाले अब महाधिवेशनको पूर्व तयारीमा छ। त्यसको लागि उसले पार्टीको विधान तयार पारेको छ र त्यो पार्टीको विधानले पार्टीको अध्यक्षलाई शक्तिशाली बनाएको छ। हिजो पनि शक्तिशाली रहेको नेकपा एमालेको अध्यक्ष अब थप सर्वशक्तिमान हुनेछन्। उसले केही चिजहरू त्यसमा थपघट गरेको छ। वरिष्ठ उपाध्यक्ष थपेको छ, हटाएको उपमहासचिव एकजना राख्ने भनेर थप गरेको छ। पार्टीको अध्यक्ष हुनको लागि 70 वर्ष उमेर हद उसले तोकेको छ। तर प्रश्न उठ्छ, 69 वर्ष पुगेको मानिस पार्टीको अध्यक्ष हुन पाउने कि नपाउने भनेर। अर्थात् 70 वर्ष पुग्न एक दिन मात्रै बाँकी रहँदाखेरि पनि पार्टीको अध्यक्षको उम्मेदवार हुन पाउने भयो। तर त्यसपछि पार्टीको पूर्ण कार्यकाल अर्थात् 5 वर्ष नै अध्यक्ष भएर त्यो व्यक्तिले चलाउन पाउने भए। अर्थात् यसरी चलाउँदा कम्तीमा 75 वर्षसम्म एउटा मानिसले सक्रिय राजनीति नेकपा एमालेमा गर्न पाउने भयो। तर त्यही नेकपा एमालेमा बहस चलिराखेको छ। बहस अथवा मानिस प्रौढ या युवा उमेरले हुन्छ कि विचारले हुन्छ भनेर। यो 70 वर्षको उमेर हद केपी ओलीलाई हेरेर नै तयार पारिएको हो भनेर त्यहाँनिर बहस चलिराखेको छ। यो बहस चलिरहँदा कसैले यसको स्वागत गरेका छन्, कसैले यसलाई इन्कार गरेका छन्। त्यो अलग ढङ्गबाट यसको बहसहरू पैरवीहरू चलिराखेको छ। तर पार्टीको विधान पास भइसकेपछि यसलाई मान्नुको विकल्प रहेको छैन। तर त्यही नेकपा एमाले विधान महाधिवेशनबाट निस्कँदा कुन मुख लिएर निस्केको छ? अँध्यारो मुख छ, ऊर्जावान छ, वा उसको अनुहार निकै अलग प्रकारको छ? आजको अङ्कको मूल विषय हाम्रो यो रहनेछ। सुरुवातमा चाहिँ पार्टीको विधान महाधिवेशनमा केपी ओलीको देवत्वकरण भयो। पार्टी विधान महाधिवेशन यस्तो प्रकारले चल्यो, त्यो तामझामपूर्ण भयो भनेर जुन आलोचना भइराखेको छ, त्यो आलोचनाको पनि अध्यक्ष केपी ओलीले प्रतिवाद गरेका छन्। थप उनले पार्टीको विधानको बारेमा पनि आफ्ना भनाइहरू सार्वजनिक गरेका छन्। उनको मूल भनाइ के थियो, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। कतिपय पार्टीहरूलाई राष्ट्र निर्माणको प्रश्न तात्कालिक प्रश्न बनेको हुँदैन। हाम्रो पार्टी देशको सबभन्दा प्रमुख पार्टी, सबभन्दा जिम्मेवार पार्टी, सबभन्दा बढी जनताले आशा भरोसा गरेको पार्टी, विगतमा आफ्ना क्षमताहरूले जनविश्वास आर्जन गरेको पार्टी, यस्तो पार्टीले राज्य सञ्चालनका प्रश्नहरू, लोकतन्त्रका प्रश्नहरू, लोकतन्त्रलाई सुदृढ गर्ने प्रश्नहरू र लोकतन्त्रलाई सुदृढ गर्दै कसरी जनताका निम्तिको लोकतन्त्र, जनताको लोकतन्त्र, जनताको जीवनमा परिवर्तन अनुभूत गराउने लोकतन्त्र, त्यसमा कसरी रूपान्तरण गर्ने, देशलाई सुशासनयुक्त देश, पछौटेपन नभएको देश, गरिबी नभएको देश, अशिक्षा पछौटेपन नभएको देश, आधुनिक देश, समृद्ध देश, सुविधा सम्पन्न देश र त्यो समृद्धि र त्यो सम्पन्नता, त्यो सुविधा केही मान्छेको मात्रै भागमा नपरोस्, आम जनताको
भागमा परोस्, आम जनताको साझा उपलब्धि बन्न सकोस् राष्ट्रिय उपलब्धि। त्यसका निम्ति सुशासन, विकास, आधुनिकता, सुविधायुक्त शासन, सुविधायुक्त समाज र समृद्धि, यी हाम्रा आजका तात्कालिक विषय बनेका छन्। अरू पार्टीसँगको हाम्रो भिन्नता एउटा यो पनि हो, हाम्रा निम्ति यो विषय तात्कालिक विषय बनेको छ। हामी देशलाई अब हामी जित्नेछौँ एक दिन भनेर भविष्यको, सुदूर भविष्यको परिकल्पना मात्रै गरिरहेका छैनौँ। हामी जित्दैछौँ, जितेर आएका छौँ, फेरि पनि हामी जित्छौँ। भविष्यमा कुनै समय एक दिन जित्नेछौँ होइन, अबका दिनहरूमा जित्दै जानेछौँ, हामी जित्नेछौँ। अब हाम्रो पार्टीको नीति यो हो, हाम्रो पार्टीको दृष्टिकोण यो हो, हाम्रो पार्टीको हैसियत यो हो र हाम्रो पार्टीको कर्तव्य पनि यो हो। हामीले जित्नुपर्छ। आज हामी यस गम्भीर, सक्रिय, सजग बहसमा सक्रियतापूर्वक किन लागिरहेका छौँ भने यी अभिभाराहरू हामीले पूरा गर्नुपर्नेछ। हामी भोलि अरूको टाउकोमा अब्जस हालेर उम्किन सक्दैनौँ, किनभने देश बनाउने कर्तव्य हाम्रो हो। हामीले अरूलाई अब्जस लगाएर उम्किन सक्दैनौँ। ती त हाम्रा चुनौतीहरू मात्रै हुन्। चुनौतीको सामना गर्नुपर्छ, अब्जस बकाउने होइन। देश अब बन्न सकेन भने त्यसको जिम्मा हामी अरूलाई बुझाउन सक्दैनौँ, हामीले जिम्मा लिनुपर्छ। किनभने जनताको विश्वास हामी माथि छ, भरोसा हामी माथि छ। देशको सबभन्दा ठुलो पार्टी हामी हौ र सानातिना कुराहरूले, कुनै चुनौतीहरूले, आवधिक कुनै सानातिना धक्काहरूले, कुनै हावाका झोक्काहरूले हाम्रो विजय यात्रालाई दीर्घकालीन रूपमा र निर्णायक रूपमा प्रतिकूल असर पार्न सक्दैन र पार्न दिनु पनि हुँदैन। तदनुसार नै हाम्रा विभिन्न विषयका प्रतिवेदनहरू, प्रस्तावहरू प्रस्तुत भएका छन्। म खुसी व्यक्त गर्न चाहन्छु, कमरेडहरूले प्रस्तावहरूलाई स्वागत गर्नुभएको छ, समर्थन गर्नुभएको छ, तिनमाथि भरोसा गर्नुभएको छ र प्रस्तावहरूले, प्रतिवेदनहरूले अगाडि सारेका विचारबाट देशलाई अगाडि बढाउन सकिन्छ भन्ने दृढ विश्वास व्यक्त गर्नुभएको छ। त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। सँगसँगै प्रतिवेदनहरूलाई अझ समृद्ध बनाउन, अझ आकर्षक र खदिला बनाउन कमरेडहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। म ती सुझावहरूलाई स्वागत गर्न चाहन्छु र ती सुझावहरू पनि सामेल गरेर दस्तावेजहरूलाई प्रकाशित गरिने कुरा म कमरेडहरू समक्ष निवेदन गर्न चाहन्छु। अध्यक्ष केपी ओलीको भनाइ सुनियो भने कुरा प्रश्न छ कि त्यो नेकपा एमाले अब कस्तो बन्दैछ र बन्ने छ भनेर। त्यहाँ केपी ओलीलाई च्यालेन्ज गर्ने मानिसहरू कम देखिन थालेको छ र अबको पार्टीको अध्यक्ष पनि केपी ओली नै हुने कुरा लगभग निश्चित भएको छ। अर्थात् त्यहाँ युवाहरूले जुन खालको जमर्को गरिराखेका थिए त्यो जमर्को एक किसिमले भन्दा स्थगित भएको मान्नुपर्ने हुन्छ। किनभने अब मङ्सिरमा हुने महाधिवेशनमा केपी ओलीलाई त्यो युवा पङ्क्तिले च्यालेन्ज गर्न सक्ने अवस्था कम नै देखिन्छ। विधान महाधिवेशनले नै त्यो कुराले लगभग देखाइसकेको छ। यस्तो अवस्थामा विधान महाधिवेशनबाट निस्केको नेकपा एमाले नेतृत्व चयन गर्नेछ अध्यक्षलाई र अध्यक्षलाई सर्वशक्तिमान उसले यही विधान अधिवेशन मार्फत गराइसकेको छ।
यो कुरालाई पार्टीका तमाम कार्यकर्ताहरूले मान्नुपर्नेछ, स्वीकार गर्नुपर्नेछ। यसमा महासचिव ईश्वर पोखरेलका थप भनाइहरू छन् कि 3-4वटा कुराहरू पार्टीका नेता कार्यकर्ताहरूले गर्न पाउने छैनन्, बाँकी कुराहरू गर्न पाइन्छ भनेर त्यो लोकतान्त्रिक पार्टीले केही बन्देजहरू लगाएको छ। उसले लगाएको बन्देज के हो र उसले खोजेको कार्यकर्ता कस्तो हो, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। विधान संशोधनसित सम्बन्धित विषयहरूमा पार्टीका संगठन विभाग प्रमुख उपमहासचिव कमरेडले तपाईहरुले उठाउनु भएका कतिपय कुराहरू बारेमा प्रस्तुत गरिसक्नु भएको छ। मैले प्रस्तुत गरिरहने कुराहरू कतिपय अन्तर सम्बन्धित पनि हुन सक्छन्। त्यसको लागि अन्यथा नलिदिनु हुनको लागि म अनुरोध गर्दछु। कमरेडहरूको एउटा यो सुझाव र टिप्पणीमा चिन्ता चासो जुन किसिमले प्रकट भएको छ त्यसमा कमरेडले उल्लेख गर्नुभएका कुराहरू खास गरी पार्टी विचारमा एकरूपता हुनुपर्छ। पार्टीमा यदि विचारमा एकरूपता भएन भने पार्टी जस्तो रहँदैन। त्यो स्वार्थ समूहको फेडरेसन हुन्छ, महासंघ हुन्छ, संघ हुन्छ, तर कम्युनिस्ट पार्टीको रूपमा त्यो अगाडि बढ्न सक्दैन भन्ने आशयबाट जुन कमरेडले कुरा उठाउनु भएको छ त्यो अत्यन्त मननयोग्य छ। म कमरेडलाई धन्यवाद भन्न चाहन्छु। वास्तवमा हाम्रो पार्टीलाई व्यवस्थित गर्नको लागि यो चुनौतीको घडीमा विचारमा एकरूपता सबैभन्दा पहिलो जरुरी छ। विचारमा एकरूपता नहुने हो भने पार्टी जस्तो हुँदैन, कम्युनिस्ट पार्टी जस्तो हुँदैन। त्यसकारणले विचारमा एकरूपता जरुरी छ र हाम्रो छलफल यो विचारमा एकरूपताको लागि यस्तै राष्ट्रिय मञ्चहरूबाट पारित गरिएका छलफल भएर पारित गरिएका विचारहरूले सिङ्गो पार्टी पंक्तिलाई निर्देशित गर्छन्। र म कमरेडहरूलाई के राख्न चाहन्छु भने अब यस बीचमा जति केही विचारमा केही विशृङ्खलता जस्तो पनि देखिएको हुन सक्छ, त्यसले हामीलाई अलिकति विचलित पनि बनाएको हुन सक्छ। अब विचारमा एकरूपताका साथ अगाडि बढ्ने हाम्रो साझा संकल्प र अठोट हो। यो विधान महाधिवेशनमा प्रस्तुत भएका दस्तावेजहरू कमरेडहरूका सुझावहरूले पनि त्यही कुरालाई निर्देशन गरेको छ। त्यस अनुरूप आउने दिनमा पार्टी अगाडि बढ्छ। म कमरेडहरूलाई यो विश्वास दिलाउन चाहन्छु। कमरेडहरूको अर्को चासो जुन यो प्रतिवेदनमा अलिक अझै स्पष्ट होस् भनेर भन्नुभएको छ, हाम्रो कमिटी प्रणाली बीचमा जस्ताको तस्तै भन्ने हो भने हाम्रो कमिटी प्रणाली कमजोर बन्यो। हामीले के सिकेको के बुझेको हो भने यदि श्रृङ्खलाबद्ध कमिटी प्रणाली नहुने हो भने पार्टी जस्तो रहँदैन। त्यो भिडमा रूपान्तरित हुन्छ, भिड जसमा कुनै शक्ति हुँदैन। र हामी शक्ति भएको एउटा पार्टी शक्ति निर्माण गर्न चाहन्छौँ। त्यसको लागि हाम्रो संगठनात्मक व्यवस्था उपयुक्त तरिकाले हुनुपर्छ। त्यो श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा प्रकट हुनुपर्छ। यो विधान महाधिवेशनको हलबाट हामी निस्किँदा यसबीचमा हाम्रो संगठनात्मक प्रणालीमा जे जति कमजोरी भएका छन्, हाम्रा श्रृङ्खलाहरू जुन टुटेका छन्, अब आउने दिनमा हाम्रो पार्टी जीवन श्रृङ्खलाबद्ध कमिटीमा प्रकट हुनेछ। हामी त्यस अनुरूप अगाडि बढ्नेछौँ। यो हाम्रो अठोट र सङ्कल्प हो। यो विधान महाधिवेशनले निकालेको निष्कर्ष हो। म कमरेडहरूलाई आश्वस्त बनाउन चाहन्छु। अर्को तेस्रो कुरा यहीसित सम्बन्धित, कम्युनिस्ट पार्टीमा कमरेडहरूले केही टिप्पणी गर्नुभयो, केही सुझाव दिनुभयो। त्यो सुझाव र टिप्पणीमा केही आलोचनाको अंश पनि छ। नेतृत्वप्रति हेरेर तपाईहरुले आलोचनाको कुरा पनि गर्नु भएको छ। नेता बनाउने तरिकामा जुन खालका एक खालको एउटा यसले स्खलन देखाएको छ त्यसप्रति तपाईहरुले संकेत गर्नु भएको छ।
नेकपा एमाले अब कस्तो हुने हो, यही विधान अधिवेशनबाट यसको अनुहार देखिँदैछ। विधान अधिवेशनले नेकपा एमालेको चित्र कोरिदिनेछ। यसलाई मानिसहरूले, खास गरी वाम राजनीतिक कर्मीहरूले नै निकै ठुला ठुला आक्षेपहरू लगाइरहेका छन्। यसलाई दक्षिणपन्थी भाषमा भाँसिँदै गएको, त्यो धार बोक्दै हिँड्दै गरेको, यस्ता थुप्रै खालका जार्गनहरू प्रयोग भएको छ नेकपा एमालेमाथि। उनीहरूले नेकपा एमालेलाई दक्षिणपन्थी भनेर आफूलाई क्रान्तिकारी, अग्रगमनकारी भनिरहेका छन्। विधान अधिवेशनले नेकपा एमालेलाई कुन रूपमा प्रस्तुत गर्यो? ऊ दक्षिणपन्थी बाटोतर्फ हिँडेको देखियो वा अहिलेकै अग्रगमनलाई उसले थप संस्थागत गर्ने बाटो अवलम्बन गर्यो? यो कुरा हेर्न लायक बनेको छ। थुप्रै आरोह अवरोहका बावजुद पनि गोदावरीमा उसले विधान अधिवेशन सम्पन्न गरेको छ र यसपछिको नेकपा एमाले कस्तो देखिनेछ भन्ने चासोको विषय मानिसहरूमा जुन थियो, अहिले त्यो चित्र देखिएको छ। यो देखिएको चित्र र खास एमालेमा भिन्नता के छ, त्यो कुरा हामी लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ नेकपा एमालेको विधान महाधिवेशनको बारेमा। थुप्रै चर्चाहरू छन् र त्यहाँ नेकपा एमालेको संस्थापन पक्ष एउटा कुरा, तेस्रो धार भनेर युवा नेताहरूको अर्को कुरा, पूर्व माओवादी खेमाको अर्को कुरा। त्यहाँनिर 3 खालको खेमा समूह देखा परेको छ। पूर्व माओवादी खेमाहरूको एउटा भनाइ छ जो हामी एकछिनपछि चर्चा गर्नेछौँ। अहिले तेस्रो धारकै नेताहरू पनि प्रश्न राखिरहेका छन्, हिजोको संसद विघटन के गर्ने, हिजो नेकपा एमालेले लिएको नीति के गर्ने, अहिले नेकपा एमालेमा नभएका माधव नेपाललाई कसरी सम्झने, प्रश्नहरू विधान अधिवेशनमा पटक पटक यो कुरा उठेका छन्। थुप्रै नेताहरूले बोल्ने क्रममा माधव नेपालको अनुपस्थितिलाई रुचाएका छैनन्, उनीहरूले त्यो कुरा उठाएका पनि छन्। तर माधव नेपाललाई कसरी प्रस्तुत गराउने अथवा भित्र छिराउने भन्ने कुराको बारेमा त्यहाँनिर प्रश्न खाएका छैन। त्यसकारणले नेकपा एमालेले माधव नेपालको अनुपस्थिति महसुस गरेको छ। तर त्यो नेकपा एमाले माधव नेपाल बिना कसरी अगाडि बढ्छ, यो विधान अधिवेशनले कति खाका कोरेको छ अथवा त्यो क्षतिलाई यसले कसरी पूर्ति गर्नेछ, यो कुरा पनि उसले टुङ्गो लगाउनु पर्नेछ। केवल प्राविधिक रूपमा विधानका धाराहरू लेख्दैमा मात्रै कुनै पनि पार्टी सबल हुँदैन। पार्टीलाई जीवन्त गर्नको लागि त्यसमा नायकहरू पनि चाहिन्छ। त्यो नायक एउटा उसले गुमाएको कुराको महसुस कति गरेको छ, यो कुरालाई पनि नेकपा एमालेले हेक्का राख्नुपर्छ। हरेक दिन जसोका घटनाहरू नेकपा एमाले सार्वजनिक गरेकै छ। पछिल्लो घटनाक्रमलाई उसले सार्वजनिक सञ्चार माध्यमलाई पनि प्रवेश गराएर भित्र भएका घटनाहरूको सार्वजनिक गर्ने अभियान पनि थालेकै हो। यसले नेकपा एमालेले अलिकति स्वतन्त्रतालाई, अलिकति सूचनालाई सार्वजनिक गर्न खोजेको देखिन्छ। तर उसले आफूलाई व्यवस्थित चाहिँ कसरी गर्नेछ, उसले अब आफूलाई फरक प्रकृतिको पार्टीको रूपमा कसरी स्थापित गर्नेछ, हामी नेकपा एमालेको अबको पथ के हो त्यो कुरा प्रस्तुत गर्दैछौँ। नेकपा एमालेको प्रथम विधान महाधिवेशन 15-17 असोज 2078 गोदावरी ललितपुरमा प्रस्तुत समसामयिक प्रस्तावहरू। प्रस्ताव नम्बर 1, यो महाधिवेशन राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र सामाजिक आर्थिक रूपान्तरणको आन्दोलन र क्रान्तिमा संलग्न हुने क्रममा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आदर्शलाई निरन्तर अनुसरण गरिरहने सङ्कल्प गर्दछ। 2, यो महाधिवेशन पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी, प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीका साथै पार्टीका पूर्व महासचिव तुलसीलाल अमात्य र नेपालको वाम लोकतान्त्रिक आन्दोलन एवं महिला मुक्ति अभियानकी अग्रणी व्यक्तित्व
शाहमा प्रधान लगायत आन्दोलनका अग्रज कमरेडहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हार्दिक श्रद्धासुमन अर्पण गर्दछ। 9 महाधिवेशन यता दिवंगत हुनुभएका केन्द्रीय सदस्य कमरेडहरू रामनाथ ढकाल, महिम सुब्बा लिम्बू, रविन्द्र अधिकारी, दिनेश चन्द्र यादव, पशुपति चौलागाई र योगनारायण यादव तथा केन्द्रीय अनुशासन आयोगका सदस्य वीरबहादुर ठगुन्ना एवं केन्द्रीय लेखा परीक्षण आयोगका सदस्य जागृत भेटवाल लगायत यसबीचमा दिवंगत हुनुहुने कमरेडहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। 3. यो महाधिवेशन अनेकौं प्रतिकूलताका बीचमा पनि करिब 4.5 वर्ष सरकारको नेतृत्व गरेर राजनीतिक द्वन्द्वहरूलाई अन्त्य गर्ने, संविधान र संहिता कार्यान्वयन गर्ने, राष्ट्रियतालाई सुदृढ, राष्ट्रिय स्वाभिमानलाई उच्च पार्ने, रणनीतिक महत्त्वका पूर्वाधार लगायत विकास निर्माणलाई तीव्रता दिने र सामाजिक न्यायलाई सुनिश्चित गर्ने जस्ता महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा केपी शर्मा ओलीको नेतृत्वको पूर्ववर्ती सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। अदालतको परमादेशद्वारा सरकारबाट बाहिरिनु परे पनि जनादेशका माध्यमबाट पुनः राज्यको नेतृत्वमा पुनरागमन गर्दै समृद्धि र रूपान्तरणको अभियानलाई निरन्तरता दिने सङ्कल्प गर्दछ। 4. यो महाधिवेशन नेकपा एमालेलाई विभाजन गरी छाड्ने दूषित मनसाका साथ ल्याइएको अध्यादेश, संविधानको अपव्याख्या र संवैधानिक अङ्गहरूका कतिपय मर्यादा बाहिरका काम र निर्णयका समेतका आधारमा नेकपा एमालेलाई विभाजन गराइएको घटनाप्रति क्षोभ प्रकट गर्दछ। भ्रमवश विभाजनको पक्षमा लागेका पार्टी कार्यकर्ताहरूलाई पुनः पार्टीमा फर्केर नेकपा एमालेलाई सुदृढ गर्ने र एकताबद्ध एमालेका नेतृत्वमा समृद्ध नेपाल, सुखी नेपालीको अभियानलाई सफल पार्ने अभियानमा योगदान दिन हार्दिक अपिल गर्दछ। 5. यो महाधिवेशन वर्तमान गठबन्धन सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेर लाखौं सुकुम्बासी भूमिहीन तथा अव्यवस्थित बसोबासी नागरिकहरूका अधिकार र अपेक्षामाथि घात गरेकोमा निन्दा गर्दै संविधानले व्यवस्था गरेको आवासको हक, भूमिहीन दलितहरूको जमिनको हक लगायत अधिकारको प्रत्याभूतिका लागि निरन्तर सङ्घर्षरत रहने सङ्कल्प गर्दछ। नेकपा एमालेमा तेस्रो धार मात्रै छैन, त्यहाँ अर्को धार पनि छ, पूर्व माओवादी खेमा, जसले असन्तुष्टि व्यक्त गरिराखेकै छ। 10 बुँदे भन्दाखेरि नै झस्किएको थियो त्यो खेमा र जब भीमरावलाई इन्चार्ज दिने कुरा चर्चा चल्यो त्यसपछि पूर्व माओवादी खेमाले मन खुम्चाए। त्यसकारणले लेखराज भट्टलाई नै सुदूरपश्चिमको इन्चार्ज बनाइयो। यसरी टालटुल पारेर पूर्व माओवादी समूहलाई त्यहाँ राखिएको छ। तर त्यही समूहका एकजना नेता प्रभु शाहले सार्वजनिक सञ्चार माध्यममा नै बताउँदै आइरहेका छन् कि हामी खुसी छैनौँ, सन्तुष्ट छैनौँ, नेकपा एमाले हाम्रो घर होइन रहेछ भनेर उनी सार्वजनिक रूपमै बताइरहेका छन्। त्यस्तोमा पूर्व माओवादी खेमाले कसरी नेकपा एमालेलाई आफ्नो ठान्दछ? उनीहरू अहिले पनि भनिरहेका छन् नेकपाको निरन्तरतामा हामी प्रवेश गरेका हौँ, एमालेमा होइन भनेर। त्यसो हो भनेदेखि यो पूर्व माओवादी समूहले नेकपा एमालेमा खेल्ने भूमिका र उसले खोजेको कुरा के हो, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। नेकपाकै निरन्तरताको दोहाई जस्तो माओवादी बैकग्राउन्ड करिब पोजिटिभ कुरा हो भने नेकपा भनेको त विचार पनि हो, नेकपा भनेको भावना पनि हो, नेकपा भनेको विधि पनि हो, नेकपा भनेको राजनीतिक मुद्दा पनि हो, नेकपा भनेको कार्यक्रम पनि हो। के उहाँले विचार लिनुभएको छ, उहाँले कार्यक्रम लिनुभएको छ, उहाँले मुद्दा लिनुभएको छ, उहाँले अस्तित्व स्वीकार्नु भएको छ। माओवादी अस्तित्व स्वीकार्न नसक्ने यो नेकपा भन्नु मिल्छ? नेकपा भनेको माओवादी अस्तित्व सहितको नेकपालाई भन्छ। नेकपा भन्ने भने माओवादी विहीन नेकपा हुँदैन। नेकपा यदि तपाईँ स्वीकार्नुहुन्छ भने माओवादीको अस्तित्व छ भने स्वीकार्नुहोस्। अब हामीले कुनै माओवादी पक्ष स्वीकार्न नसक्ने, अलग पक्ष स्वीकार्न नसक्नेले नेकपाको रटानको कुनै सत्यता हुन्छ? त्यसैले नेकपा रट्नेले जनताको जनवाद भन्नु पर्यो, नेकपा रट्नेले माओवादी अस्तित्व स्वीकार्नु पर्यो, नेकपा रट्नेले दुई पक्षको साझा सहमतिमा हिँड्ने विधि स्वीकार्नु पर्यो, नेकपा भनेको नेकपा कालोको अलिमाथि उठेको कार्य दिशा स्वीकार्नु पर्यो। त्यो यो विचार भावना पक्षको कुरा नगरिकन नेकपा रटान गरेर मान्छेले कति भ्रमित गर्ने। हिजो मात्र पनि अध्यक्ष केपी ओलीले नेकपाकै निरन्तरता हो भनेर सम्बोधन गरिराख्नु भएको हो। त्यो भ्रम दिएर मान्छेलाई कति दिन राख्नुहुन्छ? प्रभु शाह जस्तालाई त भ्रम दिएर यहाँसम्म पुर्याइदिनु भयो।
किन हामी त भनेको थियौँ म सुरुमा जब दुईटा पार्टी भएपछि मैले नेतृत्व सहितको बसेको थियो एकपटक भने 2-3 पटक कि मलाई कन्फ्युजन लागिरहेछ तपाईँले नेकपा हो भने नेकपाको विधानमा नेकपा एमाले राखिदिनुहोस् न एमालेको प्रति मेरो नाम कुनै ठुलो डिबेट छैन नेकपाकै विधानमा नेकपा एमाले राखिदिनुहोस् तर नेकपाकै कार्यदिशामा तपाईँको कुरा चाहिँ मैले बुझेँ नेकपाको निरन्तरतामा चाहिँ हामी जोडिएका हौँ भनेर तर टेक्निकली त तपाईँहरू नेकपा एमालेमै हुनुहुन्छ जनताको बहुदलीय जनवाद स्वीकार गरेर हुनुहुन्छ सूर्य चिन्ह स्वीकार गरेर हुनुहुन्छ नि त्यहाँ होइन त्यो भइसकेपछि नेकपाको निरन्तरता र त्यही चिज चाहिन्छ हामीलाई भन्ने चाहिँ अलिकति डबल स्ट्यान्डर्डको कुरा भयो त्यो तपाईँको त्यहीँनिर मेरो विषय के छ भने मेरो प्रश्न पनि छ हामीले नेकपा भन्दामा नेकपा हुँदा सूर्यछाप थियो नेकपा नाम थियो विचारमा जबज थिएन विचारमा हामी भनेको थियौँ जबज भन्दा माथि उठेको समाजवादमा जाने एउटा सङ्क्रमणकालीन विचार तत्कालीन रूपमा जनताको जनवाद भनेका थियौँ र त्यसलाई अझ संश्लेषण गर्ने माध्यमबाट प्रतिबद्धता गरेका थियौँ भनेपछि त्यो प्रतिबद्धता त हामीले गरे होइन प्रचण्डजी र केपीजी मिलेर गरेको आम एमाले पङ्क्ति आम माओवादी पङ्क्तिले स्वागत गरेको यो विषयलाई आम जनताले पनि अनुमोदन गरेको विषयलाई रातारात तपाईँ उल्टिन पाउनुहुन्छ मिल्छ एउटा लिडरले एउटा महत्त्वपूर्ण देशको पार्टीले आज एउटा र अर्को भन्न मिल्छ किन 3 वर्ष तपाईँले नेकपा भन्दै जनताको जनवादको नारा लाउनुभयो जब एमाले बित्ने जब नारा लाउन थाल्नुभयो भनेपछि अरू कुरा त मलाई स्वीकार्य छ सूर्यछाप त पहिला पनि हामी स्वीकारेरै नेकपा भन्दा पनि स्वीकारिएको विषय भयो अरू विषयहरू हामी स्वीकारेकै विषय भयो तर विचार भन्ने चिज जसले देशलाई गाइड गर्छ विश्वको कम्युनिस्ट आन्दोलनले एउटा गाइड गर्छ त्यस्ता चिजहरूमा त्यो संवेदनशील र महत्त्वपूर्ण चिजहरूमा तपाईँ पछाडि फर्किँदा बिना छलफल मलाई लागे गर्न पाउनुहुन्न जस्तो लाग्छ मलाई विधान अधिवेशन त नेकपा एमाले टुङ्गाएको छ तर त्यहाँ अहिलेको एउटा संस्थापन पक्ष तेस्रो धार र पूर्व माओवादीको अर्को पक्ष यी जुन 2-3 वटा पक्षहरू रहेका छन् त्यसलाई कसरी समायोजन गर्ने भन्ने अर्को एउटा चुनौती थपिएको छ एउटा गुट विग्रहको तहसम्म पुग्यो त्यसपछि पनि गुट अन्त्य भएको छैन नेकपा एमालेमा यसलाई केपी ओलीले कसरी सम्बोधन गर्नेछन् यसलाई नेकपा एमालेले कसरी सम्बोधन गर्नेछ त्यसले निकै कुरा निर्धारण गर्नेछ कतै नेकपा एमाले फेरि यी गुटहरू झाङ्गिँदै गएर अर्को विग्रहको शिकार हुने त होइन यो प्रश्न पनि उत्तिकै रहेको छ त्यसकारणले नेकपा एमालेले फेरि पनि छामी खुट्टा नचाले अर्को दुर्घटना अर्को विग्रहको सामना गर्नुपर्ने हुन्छ वास्तवमा नेकपा एमाले र अध्यक्ष केपी ओली के चाहिरहेका छन् र उनी कुन बाटो हिँड्न खोज्दैछन् भन्ने कुरा अब ठम्याइने छ र उसलाई अधिवेशन मात्र लागेको छैन निकट भविष्यमै चुनाव पनि आउँदैछ र त्यो पनि उसलाई लागिसकेको छ त्यसको लागि उसले एक ठेक्का गर्नुपर्ने छ पार्टीलाई र विचार दिनुपर्ने छ पार्टीलाई त्यो विचार उसले कुन बोक्नेछ उसलाई अहिले पनि आरोप छ धर्मको मुद्दा बोकेको भनेर उसलाई अहिले पनि आरोप छ संहिताको विपक्षमा उभिएको भनेर यी चिजहरूको उसले जवाब कसरी दिनेछ यी कुराहरूले नै नेकपा एमालेको भविष्य निर्धारण गर्दै जानेछ करेन्ट न्युज अहिलेलाई यति नै करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार